नमस्ते तथा स्वागत छ सम्पूर्ण विद्यार्थी साथीहरुलाई हाम्रो एस सिक्रेट एजुकेसन युट्युब च्यानलमा। हामी तपाईहरुलाई यस पाठमा बीबीएस 4th इयरमा रहेको फाउन्डेसन अफ फाइनान्शियल मार्केट एन्ड इन्स्टिट्युसन FIM सब्जेक्ट लिएर आएका छौं र यो बीबीएस 4th इयरका अलावा तपाईले BBA, BBM र BIM को विभिन्न सेमिस्टरमा तपाईले पढ्न सक्नुहुनेछ र हाम्रो यसमा पनि तपाईले मैले च्याप्टर 3 लिएर आएको छु डिपोजिटरी इन्स्टिट्युसन है। च्याप्टर 3 मा छौं र च्याप्टर 3 मा पनि मैले भन्दा अगाडि तपाईलाई 3 वटा भिडियो लगाइसकेको छु। पहिलो भिडियोमा पार्ट 1 मा तपाईलाई यो च्याप्टरको सम्पूर्ण थ्योरिटिकल कुराहरु लगाइदिएको छु। पार्ट 2 मा तपाईलाई न्यूमेरिकलको फर्मेट, रुल्सहरु, नोटहरु लगाइदिएको छु र पार्ट 3 मा हाम्रो 2077 र 78 मा आएको ट्यु फाइनल एक्जामको न्यूमेरिकल प्रब्लम सल्भ गरेर लगाइदिएको छु र यो पार्ट 4 हो। यसमा हामी बाँकी भएको 2076, 75, 74 को प्रब्लम सल्भ गरेर लगाउने छौं। एकदम सजिलो छ यो, हेरौं है त यसमा। र तपाईले अगाडिको भिडियो हेर्नु भएको छैन भने मैले यो भिडियोको डिस्क्रिप्सनमा FIM को प्लेलिस्टको लिंक र अगाडिको पार्ट 2 पार्ट 3 को भिडियोको लिंक पनि लगाइदिएको छु। त्यो भिडियोमा तपाईले गएर लिंकमा गएर हेर्नु होला। आउनुस् सुरु गरौं। ल सबैभन्दा पहिला हामी 2076 को प्रब्लम हेरौं। ल तपाईले यसको लागि पार्ट 2 हेर्नु भने हामीले जति पनि न्यूमेरिकल सबै गर्छौं त्यसको लागि फर्मेट, नोट, रुल्सहरु सबै फर्मुलाहरु पार्ट 2 मा छ। पार्ट 2 को भिडियो चाहिँ नभुलिकन हेर्नु होला है। 2076 को हेरे मैले तपाईलाई क्वेशन स्क्रिनमा पनि लगाइदिएको छु, हेर्नु होला। 2076 है। अब हामीले के भन्नु क्वेशन हेर्ने त, द कन्सिडर द फलोइङ कम्पोनेन्ट्स अफ कोर क्यापिटल एन्ड सप्लिमेन्टरी क्यापिटल अफ द बैंक। हामीलाई एउटा बैंकको कोर क्यापिटल र सप्लिमेन्टरी क्यापिटलको कम्पोनेन्टहरु तत्त्वहरु दिएको छ। अब त्यो हेर्दिने पेड अप क्यापिटल, शेयर प्रिमियम, जेनरल रिजर्भ, सबोर्डिनेट टर्म लोन, अनि त्यसपछि हाम्रो जेनरल लोन लस प्रोभिजन र इन्भेस्टमेन्ट एडजस्टमेन्ट रिजर्भ यति कुरा दिएको रहेछ। एक नम्बरमा क्याल्कुलेसन अफ कोर क्यापिटल भनेको छ अफ द बैंक हो। अब ए नम्बरमा कोर क्यापिटल अफ दी बैंक भनेको छ हो। यो निकाल्नु भनेको छ, क्याल्कुलेसन गर्नु भनेको छ। पार्टिकुलर्स भन्दिने अनि अमाउन्ट भन्दिने कति सजिलो छ हैन त। अब अगाडि तपाईले पार्ट 2 मा गएर सरला यसको फर्मेट चाहिँ तपाईले हेरेको हुनु पर्यो फेरि यो जान्नको लागि। फर्मेट नहेरिकन आउँदैन, मैले त्यसमा सबै बुझाइदिएको पनि छु। अब कोर क्यापिटलमा त दिएको आइटमहरु हेर्नुस्, दिएको आइटम मध्येमा कोर क्यापिटलमा जाने आइटमहरु के हुन्छ भन्दाखेरि एउटा पेड अप क्यापिटल दिएको आइटम मध्येमा पेड अप क्यापिटल दिएको छ, त्यो भनेको कोर क्यापिटलको आइटम हो। हामीलाई 2000 मिलियन दिएको छ, 2000 मिलियन दिएको छ हैन। अनि शेयर प्रिमियम पनि यी जान्छ, शेयरसँग सम्बन्धित शेयर प्रिमियम भनेको पनि यी जाने हो। मैले तपाईलाई अगाडि पनि भनिएको छु, त्यो पनि हेर्नुस् 200 मिलियन छ यहाँ हैन। अनि अर्को हामीलाई जेनरल रिजर्भ, जेनरल रिजर्भ यो पनि यी जाने हो, कति छ 400 मिलियन हो। अनि अर्को सबोर्डिनेट टर्म लोन भनेको सप्लिमेन्ट्रीमा हो। अर्को जेनरल लस लोन पनि यो तीनटा बाँकी भएको तीनटा भनेको सप्लिमेन्ट्री क्यापिटलमा जाने हो। अब यति लगाइसकेपछि हामीलाई जस्तै हामीले इन्टेन्जिबल एसेट्स, फिक्टिसियस एसेट्स अनि लिमिट भन्दा बढी इन्भेस्टमेन्ट गरेका अनयुटिलाइज ल्यान्डहरुको अमाउन्ट त्यस्ता एसेट्सहरु छ भने त्यो घटाउनु पर्थ्यो। तिनीहरु केही पनि छैन, घटाउनु पर्दैन। अब लगाइदिने कोर क्यापिटल अथवा टियर 1 क्यापिटल भनौं भने पनि यही हो ल, जोड्दिने 2600 मिलियन एन्सर आयो यो, ठीक छ। ल यदि आइसकेपछि हाम्रो एउटा एन्सर सक्यो। अब बी नम्बरमा के भन्नु फेरि, बी नम्बरमा क्वेशनले क्याल्कुलेट द सप्लिमेन्टरी क्यापिटल अफ द बैंक निकाल्नु। सप्लिमेन्टरी क्यापिटल भनौं ह, सप्लिमेन्टरी क्यापिटल अफ द बैंक भनेर भनिदिनुस्। अनि फर्मेट यस्तै बनाइदिने, पार्टिकुलर्स अनि अमाउन्ट हैन। अब यसमा जाने सप्लिमेन्टरी क्यापिटलमा जाने भनेको एउटा सबोर्डिनेट टर्म लोन, सबोर्डिनेट टर्म लोन तपाई चाहिँ फुलमा लेख्नुस् ल। मैले धेरै लामो भएर मैले यसरी लेखेँ। यो भनेको सबोर्डिनेट टर्म लोन भनेको 1000 मिलियन छ। त्यसैगरी हामीलाई लस लोन प्रोभिजन, लस लोन प्रोभिजन पनि यी जाने हो, त्यो पनि यहाँ लगाइदिने 20 मिलियन छ यहाँ हैन। अनि त्यसैगरी अर्को इन्भेस्टमेन्ट एडजस्टमेन्ट रिजर्भ, इन्भेस्टमेन्ट एडजस्टमेन्ट रिजर्भ तपाई फुल फर्ममा लेख्नुस् है। यो इन्भेस्टमेन्ट एडजस्टमेन्ट रिजर्भ हामीलाई दिएको छ। यो मैले क्वेशन पनि लगाइदिएको छु, 120 मिलियन, 120 मिलियन दिएको छ हैन। यति तीनटा जोड दिने हो तपाईले। हाम्रो जोड्दाखेरि कति आउँछ 1140 मिलियन आयो है। ल 1140 मिलियन आयो जोड दिने। यो भनेको
सप्लिमेन्ट्री क्यापिटल अथवा टिआरआई क्यापिटल भन्यो भने यो निकाल्ने एकदम सजिलो छ है। ए र बी को भयो। हामीले हेर्नुहोस् यति सजिलो क्वेसन तपाईँलाई 10 मार्कमा सोधेको छ हैन। अनि अर्को सी नम्बरमा हामीलाई क्वेसनले के छ टोटल क्यापिटल फन्ड अफ द ब्याङ्क भनेको छ हो। सी नम्बरमा टोटल क्यापिटल फन्ड भनेको छ। यो निकाल्ने भनेको कोर क्यापिटल र सप्लिमेन्ट्री क्यापिटल दुईटैकामा जोड दिने 2600 मिलियन र 1140 मिलियन दुईटै जोड दिने 3740 मिलियन एन्सर यसरी निकाल्दिने है। यो पनि भयो। डी नम्बरमा हेर्नुहोस् त हामीलाई डी नम्बरमा के भन्नु क्वेसनमा हेर्नुहोस्। डी नम्बरमा हामीलाई के भनेको छ भने सपोज द ब्याङ्क ह्याज टोटल वेस्टेड एसेट्स अफ ₹40,000 मिलियन। टोटल वेस्टेड एसेट्स चाहिँ हाम्रो 40,000 मिलियन छ अरे हो। टोटल रिस्क वेस्टेड एसेट्स भनेपछि आरडब्ल्युए चाहिँ तपाईँको 40,000 छ अरे। एन्ड मिनिमम कोर क्यापिटल रेसियो इज प्रिस्क्राइब्ड बाई सेन्ट्रल ब्याङ्क इज 6% र सेन्ट्रल ब्याङ्कले तोकेको कम्तीमा मिनिमम हुनुपर्ने कोर क्यापिटलको रेसियो 6% छ अरे है। भनेको एसेट्सको 6% चाहिँ मिनिमम पनि कोर क्यापिटल हुनुपर्छ भनेर भनेको छ। डज द ब्याङ्क ह्याभ एडिक्वेट कोर क्यापिटल एज प्रिस्क्राइब्ड बाई द सेन्ट्रल ब्याङ्क भने चाहिँ के त्यो हामीसँग जुन ब्याङ्कको हामीले हिसाब गर्दैछौँ त्यो ब्याङ्कसँग चाहिँ एडुकेट कोर क्यापिटल छ अरे भनेको पर्याप्त कोर क्यापिटल छ त सेन्ट्रल ब्याङ्कले प्रिस्क्राइब गरे बमोजिम भनेको सेन्ट्रल ब्याङ्कले भने बमोजिम अथवा तोके बमोजिम चाहिँ हामीसँग कोर क्यापिटल छ कि छैन भनेर क्वेसनले सोध्दैछ है। अब हामी यसलाई कसरी सोल्युसन गर्ने हेर्ने। गिभन हामीलाई के भन्छ भने टोटल रिस्क वेस्टेड एसेट अथवा आरडब्ल्युए मात्रै भन्ने पनि भयो इक्वल टु ₹40,000 मिलियन छ हो। अनि मिनिमम कोर क्यापिटल मिनिमम पनि कोर क्यापिटल चाहिँ सेन्ट्रल ब्याङ्कले प्रिस्क्राइब गरे भने हाम्रो 6% छ। जहिले पनि यसको टोटल वेस्टेड एसेट्सको 6% हो भन्ने बुझ्नुपर्छ। यसको 6% हो। अनि क्वेसनले के भन्यो डज द ब्याङ्क ह्याभ एडुकेट कोर क्यापिटल छ भन्यो के हाम्रो यो ब्याङ्कसँग चाहिँ एडुकेट पर्याप्त मात्रामा कोर क्यापिटल छ त भनेर क्वेसनले सोध्दैछ। अब नाउ हामी क्वेसनले सोधे बमोजिम के क्याल्कुलेसन गर्ने कोर क्यापिटल रेसियो क्याल्कुलेसन गर्ने हो। कोर क्यापिटल रेसियो क्याल्कुलेसन गर्ने। क्याल्कुलेसन गर्दा हाम्रो फर्मुला हुन्छ कोर क्यापिटल डिवाइड बाई टोटल रिस्क वेस्टेड एसेट्स इन्टु 100%। तपाईँ यसलाई रिस्क वेस्टेड एसेट्स मात्रै भन्दा पनि भयो। मैले फर्मुलामा त्यसरी नै लेखेको छु। अब यो कति आउँछ कोर क्यापिटल भनेको यहाँ दिएको छ 2600 आएको छ हाम्रो मिलियन डिवाइड बाई यो भनेको 40,000 छ इन्टु 100% गरिदिनुहोस् त कति आउँछ। यति गर्दा तपाईँको 6.5% आउँछ। ल हेर्नुहोस् अब हामीलाई के भन्यो ब्याङ्कले चाहिँ सेन्ट्रल ब्याङ्कले चाहिँ कम्तीमा पनि कोर क्यापिटल 6% हुनुपर्छ। यो चाहिँ मिनिमम है। मिनिमममा 6% चाहिँ कोर क्यापिटल हुनुपर्छ है यो वेस्टेड एसेट्सको भनेर भनेको थियो सेन्ट्रल ब्याङ्कले नेपाल राष्ट्र ब्याङ्कले। तर हामीसँग चाहिँ कति रहेछ हाम्रो यो डाटा दिएको डाटा अनुसार हामीसँग चाहिँ टोटल वेस्टेड एसेट्सको चाहिँ 6.5% रहेछ। भनेपछि उसले तोके भन्दा बढी रहेछ। कम्तीमा 6% हुनुपर्छ मिनिमम चाहिँ यति चाहिँ हुनैपर्छ भनेको थियो तर मिनिमम भन्दा बढी नै रहेछ हामीसँग हो। अब क्वेसनले के भनेको छ डज द ब्याङ्क ह्याभ एडुकेट कोर क्यापिटल एज प्रिस्क्राइब्ड बाई द सेन्ट्रल ब्याङ्क भनेको छ। सेन्ट्रल ब्याङ्कले भने बमोजिम हाम्रो ब्याङ्कसँग कोर क्यापिटल छ त पर्याप्त मात्रामा भनेको छ। अब यसलाई एन्सर लेख्दाखेरि त्यही ल्याङ्ग्वेज मिलाएर लेखिदिनुहोस्। अब यति भइसकेपछि तपाईँलाई के लेखिदिनुहोस् भने ब्याङ्क ह्याभ एडुकेट कोर क्यापिटल बिकज इट ह्याज 6.5% कोर क्यापिटल रेसियो विच इज ग्रेटर देन मिनिमम कोर क्यापिटल रेसियो 6% भनेर भनिदिनुहोस् यसलाई। ल लेख्नु भएर नै भिडियो पज गरेर यसलाई मैले भनेको र यति लेखिदिनुहोस्। ल यसलाई ल्याङ्ग्वेजमा यति लेखिदिनुहोस् भइहाल्यो। भनेपछि 2076 को हाम्रो सबै सक्यो। अब
75 मा एकचोटि क्वेसन हेर्दिउँ म तपाईलाई क्वेसन यहाँ स्क्रिनमा लगाइदिन्छु है त 75 मा के भन्यो The following is the book value of the assets of a bank. Assets को हामीलाई बैंकको assets को book value दिएको छ बुक एसेट्स भन्दा गभर्नमेन्ट ट्रेजरी सेक्युरिटीज म्युनिसिपल जेनरल अब्लिगेसन बोन्ड्स त्यसै गरी हाम्रो रेसिडेन्टियल मोर्गेज भनेको छ अनि कमर्सियल लोन भनेको छ टोटल बुक भ्यालु दियो अनि ए नम्बरमा क्याल्कुलेट द रिस्क वेस्टेड एसेट्स युजिङ द फलोइङ इन्फर्मेसन भनेर प्रत्येकको वेट दिएको छ रिस्क वेट दिएको छ माथिबाट एसेट्स दिएको छ ती सबै फेरि यो गभर्नमेन्ट सेक्युरिटी म्युनिसिपल अब्लिगेसन बोन्ड्स रेसिडेन्टल मोर्गेज भनेको त तपाईको यो होइन तपाईले के अरे एसेट्स होइन त लायबिलिटिज हो भन्ने पनि तपाईलाई लाग्छ बैंकले अब यो हाम्रो डिपोजिटरी इन्स्टिट्युसन पढिरहेको छौँ हामीले डिपोजिटरी इन्स्टिट्युसनले चाहिँ सेभिङ मार्फत अथवा विभिन्न प्रोजेक्ट मार्फत हामीले कलेक्सन गर्छ भने त्यो लायबिलिटी हुन्छ त्यही कुराहरू लोनकै रूपमा अथवा मोर्गेजको बोन्डको रूपमा अरूमा लगानी गर्छ भने त्यो फेरि एसेट्स हुन्छ ख्याल गर्नुस् आफूले लगानी गरेको छ जेमा लगानी गरे पनि लगानी गरेको सबै एसेट्स हुन्छ है यो भनेको उले एसेट्समा लगानी गरेको भन्न खोजेको छ चारवटा शीर्षक एसेट्समा लगानी गरेको छ अनि यसको वेस्ट रिस्क पर्सेन्टेज दिएको छ ए नम्बरमा व्हाट इज द मिनिमम कोर क्यापिटल रिक्वायरमेन्ट एज पर नेपाल राष्ट्र बैंक भनेर भनेको छ हो नेपाल राष्ट्र बैंक डाइरेक्टिभ भनेको छ नेपाल राष्ट्र बैंकको निर्देशन अनुसार हुनुपर्ने मिनिमम कोर क्यापिटल कति छ कति हो भनेर भनेको छ अनि अर्को व्हाट इज द मिनिमम टोटल क्यापिटल रिक्वायरमेन्ट र मिनिमम टोटल क्यापिटल रिक्वायरमेन्ट कति हो भनेर भनेको छ है ल सबै भन्दा पहिला हामीले ए नम्बरको हेरौँ क्याल्कुलेट द रिस्क वेस्टेड एसेट्स युजिङ द फलोइङ इन्फर्मेसन भनेको छ फलोइङ इन्फर्मेसन युज गरेर रिस्क वेस्टेड एसेट्स निकाल्ने ल हामीले अघि जस्तो गर्यौँ त्यस्तो यसमा केही पनि छैन ल ए नम्बरमा हाम्रो क्याल्कुलेसन अफ रिस्क वेस्टेड एसेट्स भनेको छ अब यो क्याल्कुलेसन गरिदिने एसेट्स लेख्दिने यहाँ टेबल बनाउने है एसेट्सको नाम लेख्दिने त्यसपछि यहाँ हाम्रो बुक भ्यालु राख्दिने मिलियनमा छ यो हो मिलियनमा छ मिलियनमा दिएको छ अनि रिस्क वेस्ट राख्दिने यहाँ रिस्क वेस्ट राख्दिने अनि यतापट्टि रिस्क वेस्टेड एसेट्स लेख्ने है रिस्क वेस्टेड एसेट्स जी रिस्क एसेट्सलाई रिस्क वेस्टसँग मल्टिप्लाई गरेर आएको एसेट्सको भ्यालु रिस्कलाई एडजस्ट गरेर आएको एसेट्सको भ्यालु अब यहाँ गभर्नमेन्ट ट्रेजरी सेक्युरिटिज भनेछ मैले गभर्नमेन्ट ट्रेजरी सेक्युरिटी यो लेखेँ जिटिएस म्युनिसिपल जेनरल अब्लिगेसन बोन्ड भन्छ म्युनिसिपल जेनरल अब्लिगेसन बोन्ड मैले सर्ट फर्ममा लेखेँ तपाईँ फुल फर्ममा लेख्नुहोस् रेसिडेन्टियल मोर्गेज भनेको छ रेसिडेन्टियल मोर्गेज अनि कमर्सियल लोन भनेको छ तपाईँ फुलमा लेख्नुहोस् अनि भ्यालुज रुपिजमा दिएको छ यति मिलियन यो 100 मिलियन छ अर्को पनि 100 मिलियन छ दिएकै छ क्वेसनमा हेर्नुहोस् यो भनेको तपाईँको 500 मिलियन र यो अर्को 300 मिलियन छ हेर्नुहोस् है अनि त्यसबाट जम्मा 1000 मिलियन भयो अनि रिस्क भनेको यो 0% छ 0% लाई 0 लगाइदिने अर्को 20% छ 20% हटाएर राख्दिने 20% भनेको 20 लाई पर्सेन्ट हटाउँदाखेरि 100 ले डिभाइड गरिदिने 0.20 आउँछ 20 लाई 100 ले डिभाइड गरिदिने 50% छ 100 ले डिभाइड गरिदिने 0.50 100% छ 100 ले डिभाइड गर्दाखेरि 1 आउँछ ल यो रिस्क वेज दिएकै छ मैले त्यही राखिदिएको 100 ले डिभाइड गरेर पर्सेन्टेज हटाएर यो 0 आउँछ 100 * 0.2 गर्दा 20 आउँछ 500 * 0.5 गर्दाखेरि 250 आउँछ 300 * 1 गर्दाखेरि 300 नै आउँछ अब यहाँबाट आउँछ हाम्रो टोटल रिस्क वेस्टेड एसेट्स इक्वल टु रुपीज 3 to 570 मिलियन ल टोटल रिस्क वेस्टेड एसेट्स भनेको चाहिँ 570 मिलियन रहेछ यो सक्यो अब बीमा व्हाट इज द मिनिमम कोर क्यापिटल रिक्वायरमेन्ट भनेको छ हो क्वेशन हेर्नुस् है व्हाट इज द मिनिमम कोर क्यापिटल रिक्वायरमेन्ट एज पर नेपाल राष्ट्र बैंक डाइरेक्टिभ्स भनेको नेपाल राष्ट्र बैंकले निर्देशन गर्ने अनुसार हाम्रो मिनिमम कोर क्यापिटल कति हुन्छ भनेर भनेको छ अब मिनिमम कोर क्यापिटलको कति पर्सेन्टेज हो भन्दाखेरि अब यहाँ क्वेशनमा केही खुलाएको छैन मिनिमम कोर क्यापिटल नेपालमा चाहिँ नेपाल राष्ट्र बैंकले तोके अनुसार मिनिमम कम्तीमा पनि कोर क्यापिटल 6% हुनुपर्छ है
मिनिमम क्यापिटल अथवा टोटल क्यापिटल भनौँ भने 10% हुनुपर्छ यो रिस्क वेस्टेड एसेट्सको है। अनि टोटल क्यापिटल भनौँ भने 10% यसको, अनि कोर क्यापिटल भनौँ भने 6%। यो चाहिँ तपाईँले नोट गरेर राख्ने, मैले तपाईँलाई पार्ट 2 मा पनि भनिदिएको छु। भन्छडी ल मिनिमम कोर क्यापिटल रेसियो इज 6% अफ रिस्क वेस्टेड एसेट्स भनिदिने। यसको 6% हुनुपर्छ। बी को भनेर सोलुसन भनिदिनु ल, बी भनेर सोलुसन भनिदिनुहोस् है। अब यति भइसक्यो नाउ रिस्क वेस्टेड एसेट्स भनेको हाम्रो 570 मिलियन इन्टु यसको 6% भनेको 6/100 गरिदिनुहोस् त कति आउँछ। यो र यो शून्य काट्यो। अब 10 को 5.7 इन्टु 6 गर्दाखेरि कति आउँछ। यसलाई गरिदिनुहोस् त। यो गर्दाखेरि हाम्रो 34.2 इक्वल टु 34.2 मिलियन एन्सर यति आयो। भनेपछि अब तपाईँले के भनिदिनु भने ल्याङ्ग्वेज मिलाएर लेख्नुहोस्, किनभने हामीले ल्याङ्ग्वेजमा सोधेको छ। मिनिमम कोर क्यापिटल यसरी लेखिदिनुहोस्, यहाँ ल्याङ्ग्वेज मिलाएर तपाईँ आफै लेख्नुहोस्। मिनिमम कोर क्यापिटल रिक्वायरमेन्ट एज पर नेपाल राष्ट्र ब्याङ्क डिरेक्टिभ्स इज रुपिज 34.2 मिलियन भनेर एन्सर लेखिदिने। ठिक छ नि। भनेको हाम्रो रिस्क वेस्टेड एसेट्स चाहिँ 5,70,000 हुन्छ भने कम्तीमा पनि हाम्रो यति एसेट्स हुँदाखेरि रिस्क वेस्टेड एसेट्स यति हुँदाखेरि कम्तीमा पनि हाम्रो कोर क्यापिटलको एमाउन्ट यति हुनुपर्छ। कोर क्यापिटल रेसियो कति भन्दाखेरि मिनिमम कोर क्यापिटल रेसियो हाम्रो 6% हो। यो चाहिँ हामीले नेपाल राष्ट्र ब्याङ्कले हामीलाई तोकेको हो, यो तपाईँले जान्नुपर्छ। अब सी नम्बरमा वाट इज द मिनिमम टोटल क्यापिटल रिक्वायरमेन्ट। अब मिनिमम टोटल क्यापिटल रिक्वायरमेन्ट इज 10% हुन्छ। 10% अफ रिटर्न रिस्क वेस्टेड एसेट्स। रिस्क वेस्टेड एसेट्सको 10% हुनुपर्छ मिनिमम टोटल क्यापिटल। कोर क्यापिटल 6%, टोटल क्यापिटल 10% हुनुपर्छ। नाउ टोटल क्यापिटल मिनिमम है। यो मिनिमम टोटल क्यापिटल कति हुनुपर्छ भन्दाखेरि 570 मिलियनको इन्टु 10%, 10% भनेको इन्टु 10/100 गरिदिनुहोस्, रुपिज 57 मिलियन एन्सर भनिदिने। अब यसलाई ल्याङ्ग्वेजमा लेख्दा कसरी लेख्दिनु भने मिनिमम टोटल क्यापिटल रिक्वायरमेन्ट एज पर नेपाल राष्ट्र ब्याङ्क डिरेक्टिभ्स इज रुपिज 57 मिलियन भनेर भनिदिने है। यति मिनिमम यो हुनुपर्छ। अनि तपाईँलाई मिनिमम सबोर्डिनेट क्यापिटल कति हुन्छ भनेर भन्नु भने मिनिमम सबोर्डिनेट क्यापिटल भनेको 4% है नि। कोर क्यापिटल 6%, सबोर्डिनेट क्यापिटल अथवा सप्लिमेन्ट्री क्यापिटल भनेको हाम्रो 4% गरेर 6 र 4 गरेर यो 10% हुन्छ टोटल। यसरी बुझ्ने ल। 75 को पनि सक्यो, यति नै हो, केही पनि छैन, एकदम सजिलो छ। कति हुन्छ एमाउन्ट भन्दाखेरि यो निकाल्ने। अब 2074 को क्वेसन हेर्नु एकचोटि के भन्यो हेर्नुहोस् है। 74 को क्वेसन हेर्नुहोस् तपाईँले। 74 मा के भन्यो, कन्सिडर द फलोइङ कम्पोनेन्ट्स अफ कोर क्यापिटल एन्ड सप्लिमेन्ट्री क्यापिटल अफ अ ब्याङ्क भनेर भनौँ। कोर क्यापिटल र सप्लिमेन्ट्री क्यापिटलको आइटम दिएको छ। अनि क्यालकुलेट द कोर क्यापिटल अफ द ब्याङ्क, क्यालकुलेट द सप्लिमेन्ट्री क्यापिटल अफ द ब्याङ्क भनौँ, क्यालकुलेट द टोटल क्यापिटल भनौँ। यो तीनटा भनेको हामीले 2076 मा गरे जस्तै हो, सेम 2076 मा गरेको हो है। अनि डी नम्बरमा हामीलाई रिस्क वेस्टेड, ल यो 2074 भनेको 76 जस्तै रहेछ, तपाईँले आफै गर्न सक्नुहुन्छ है त। हेर्नुहोस् ल। अब हामीलाई ए नम्बरमा कोर क्यापिटल भनेछ। कोर क्यापिटल भनेको हेर्नुहोस् त के हो भने पेड अप क्यापिटल, पेड इन क्यापिटल, जेनरल रिजर्भ। यो तीनटा भनेको हाम्रो कोर क्यापिटल हो। 300, 3000, 400 र 600। यसरी 3000 प्लस 400 प्लस 600 गरिदिनुहोस्, 4000 आउँछ। 4000 मिलियन भनेको हाम्रो कोर क्यापिटल भयो। एन्सर सक्यो है। अगाडि मैले जुन 76 मा गरेँ त्यस्तै गरिदिनुहोस्। अनि बी नम्बरको हेर्नुहोस्, सप्लिमेन्ट्री क्यापिटल भनौँ। सप्लिमेन्ट्री क्यापिटल भनेको पछाडिको तीनटा हो। मैले तपाईँलाई यसको बारेमा सबै भनेकै छु। 1500, 200 र 25 हुन्छ। 1725 आउँछ। ल यो पनि भयो। अनि टोटल क्यापिटल फन्ड भनेर भनौँ सी नम्बरको। सी नम्बरमा टोटल क्यापिटल फन्ड भनेको दुईटै जोड दिने, 4000 र 1725 जोड दिनुहोस्, 5725 आउँछ मिलियन भयो। डी नम्बरमा
सपोज द बैंक हैज टोटल रिस्क वेस्टेड एसेट्स 60,000 मिलियन छ टोटल रिस्क वेस्टेड एसेट्स भनेको यो 40,000 भयो जस्तै सरी यहाँ छैन ल हाम्रो सेम 2076 को 76 को जस्तै हो 60,000 मिलियन छ मिनिमम क्यापिटल फन्ड 10% छ वेस्टेड एसेट्स को अनि डज द बैंक ह्याभ एडिक्वेट क्यापिटल एज प्रिस्क्राइब्ड बाई द सेन्ट्रल बैंक भनेर भनेको छ कि हाम्रो सेन्ट्रल बैंक अनुसार चाहिँ हाम्रो यो एडिक्वेट छ क्यापिटल भनेर भनेको छ यसलाई चाहिँ हेर्दियौँ है त ए नम्बरको हाम्रो एन्सर भनेको कोर क्यापिटल मैले भनिहालेँ तपाईँले अगाडि 76 को जस्तै क्याल्कुलेसन गरेर निकाल्नुहोस् तपाईँ चाहिँ हाम्रो 4000 आउँछ अनि सप्लिमेन्ट्री क्यापिटल भनेको रुपिस 1725 आउँछ 25 मिलियन अनि टोटल क्यापिटल फन्ड भनेको यो दुईटा जोडेर आउँछ 5725 मिलियन आउँछ यो दुईटा जोडिदिने अनि डी नम्बरमा चाहिँ हामीलाई के भन्यो भने यदि हामीसँग रिस्क वेस्टेड एसेट्स भनेको रुपिस 60,000 मिलियन छ भने हो हामीसँग रिस्क वेस्टेड एसेट्स 60,000 मिलियन छ भने अनि के भन्यो क्वेसनले अनि नेपाल राष्ट्र बैंकले भने अनुसार मिनिमम क्यापिटल फन्ड चाहिँ मिनिमम क्यापिटल फन्ड प्रिस्क्राइब्ड बाई द नेपाल राष्ट्र बैंक सेन्ट्रल बैंकले भने अनुसार मिनिमम क्यापिटल फन्ड भनेको 10% छ अरे अब यो क्यापिटल फन्ड मिनिमम क्यापिटल फन्ड भनेको छ यो सप्लिमेन्ट्री क्यापिटल हो कि कोर क्यापिटल हो भन्दाखेरि अब सप्लिमेन्ट्री पनि भनेको छैन कोर क्यापिटल पनि भनेको छैन भने यो टोटल क्यापिटल भन्ने बुझ्नुपर्छ ल मिनिमम टोटल क्यापिटल फन्ड चाहिँ 10% छ अरे ठीक छ अनि डज द बैंक ह्याभ एडिक्वेट क्यापिटल एज प्रिस्क्राइब्ड बाई द सेन्ट्रल बैंक यदि सेन्ट्रल बैंकले भने अनुसार हामीसँग चाहिँ पर्याप्त क्यापिटल फन्ड छ कि छैन भनेर भनेको छ हो यसको लागि चाहिँ के भन्ने नाउ क्यापिटल फन्ड रेसियो निकाल्ने टोटल क्यापिटल फन्ड डिभाइड बाई रिस्क वेस्टेड एसेट्स इन्टु 100% गरिदिने अनि यसको पर्सेन्टेज निकाल्ने अब हामीलाई के भनेछ क्वेसनले हेर्नुहोस् त डी नम्बरमा लास्टमा अन्तिम हेर्नुहोस् डज द बैंक ह्याभ एडुकेट क्यापिटल भनेछ हामीलाई 2076 मा चाहिँ डज द बैंक ह्याभ एडुकेट कोर क्यापिटल भनेको थियो त्यही भएर कोर क्यापिटलको रेसियो निकाल्यौँ एडुकेट कोर क्यापिटल भनेर सोध्यो भने कोर क्यापिटलको रेसियो निकाल्ने एडुकेट क्यापिटल भन्यो भने टोटल क्यापिटलको रेसियो निकाल्ने है एडुकेट सप्लिमेन्ट्री क्यापिटल भन्यो भने सप्लिमेन्ट्री क्यापिटलको रेसियो निकाल्ने मैले अगाडि फर्मुला तपाईँलाई लेख्दै छु पार्ट 2 मा है अब टोटल क्यापिटल फन्ड भनेको हाम्रो यो लगाइदिने यहाँ हामीसँग भएको 5725 छ रिस्क वेस्टेड एसेट्स भनेको 60,000 छ इन्टु 100% गरिदिनुहोस् यो डिभाइड भयो इन्टु 100 गरिदिनुहोस् त हाम्रो यो कति आउँछ इक्वल टु 9.54% आयो ल अब हेर्ने सेन्ट्रल बैंकले भनेको थियो हामीसँग मिनिमम क्यापिटल 10% हुनुपर्छ भनेको थियो तर हाम्रो यो डाटालाई हिसाब गर्दाखेरि हाम्रो मिनिमम हामीसँग क्यापिटल फन्ड कतिको मात्रै रहेछ टोटल क्यापिटल फन्ड 9.54% मात्रै रहेछ क्यापिटल फन्ड यो टोटल क्यापिटल फन्ड है फेरि कोर क्यापिटलको सोधेको थियो भने हामी कोर क्यापिटलकै रेसियो निकाल्थ्यौँ अनि कोर क्यापिटलसँग कम्पेयर गर्थ्यौँ भनेपछि कोर क्यापिटल 6% हुन्थ्यो अब बैंक क्वेसनमै कोर क्यापिटल पनि अर्कै पर्सेन्टेज दिएको छ भने त्यहीसँग कम्पेयर गरिदिने कोर क्यापिटलको पर्सेन्टेज दिएको छैन भने 6% मानिन्छ यसको पर्सेन्टेज दिएन भने यो टोटल क्यापिटल भनेको 10% हुन्छ भन्ने यसरी मान्नुपर्छ हामीले यहाँ त अहिले दिएकै नै छ राष्ट्र बैंकले तोक्थ्यो 10% अनि हामीसँग आयो टोटल क्यापिटल 9.54% रहेछ अनि अब हामीसँग पर्याप्त क्यापिटल फन्ड छ त छैन नि त किनभने उसले तोक्यो भन्दा कम पर्सेन्ट छ हामीसँग कम छ हामीसँग क्यापिटल हुन्छ नि हामीसँग एडुकेट क्यापिटल फन्ड छैन अब यति एन्सर निकाल्दिने त्यहाँबाट लेख्ने ल्याङ्ग्वेजमा लेख्दिने क्वेसनले के भनेको थियो हेर्नुहोस् त डज द बैंक ह्याभ एडुकेट क्यापिटल एज प्रिस्क्राइब्ड बाई द सेन्ट्रल बैंक भनेर भनेको थियो द बैंक ह्याज भनिदिने द बैंक ह्याज 9.54% क्यापिटल फन्ड रेसियो which is less than minimum capital fund prescribed by central bank. So, the bank has not adequate capital fund भनेर भनिदिने ठीक छ नि एडुकेट क्यापिटल फन्ड छैन मिनिमम भन्दा बढी आयो भने छ भनिदिने कम आयो भने छैन भनिदिने सक्यो 74 पनि सक्यो हाम्रो सबै हिसाब सकियो यति भा
है तपाईलाई सजिलै छ यसमा केही पनि छैन। अब क्वेसन ब्याङ्कमा अर्को 15 नम्बर क्वेसन भनेर दिएछ है 15 नम्बर क्वेसनमा हामीलाई के भनेको छ एसेट्स दिएको छ त्यसको रिस्क दिएको छ 75 को जस्तै रहेछ यो 15 नम्बरको क्वेसन हेर्नुस् व्हाट इज द मिनिमम कोर क्यापिटल रिक्वायरमेन्ट भनेको छ यो सेम रहेछ ल मैले यो गरिन है त यो 15 नम्बर क्वेसन 2075 जस्तै छ तपाई आफै गर्न सक्नुहुन्छ। 16 नम्बरको क्वेसन हेरे मैले द क्यापिटल फन्ड अफ सनराइज बैंक यति दिएको छ 1845 दिएको छ क्यापिटल फन्ड रिस्क वेस्टेड एसेट्स 17,871.04 मिलियन दिएको छ व्हाट इज द क्यापिटल एडिक्वेसी रेसियो अफ द बैंक भनेर भनेको छ। अब यो चाहिँ गरौँ है त ल 16 मा गिभनमा के दिएको छ त्यो हेरौँ है त गिभनमा हामीलाई दिएको छ ल क्वेसन हेर्नुस् हामीलाई 16 मा गिभनमा तपाईलाई क्यापिटल फन्ड अफ सनराइज बैंक भन्छ क्यापिटल फन्ड भनेको यो कोर पनि हैन सप्लिमेन्ट्री पनि हैन टोटल हो भन्ने बुझ्ने इक्वल टु कति दिएको छ रुपीस 1845 मिलियन दिएको छ हो। त्यसपछि हामीसँग रिस्क वेस्टेड एसेट्स भनेर दिएको छ तपाईलाई रुपीस 17,871.04 मिलियन दिएको छ। अनि ए नम्बरमा व्हाट इज द क्यापिटल एडिक्वेसी रेसियो अफ द बैंक भनेको छ जरी क्यापिटल एडिक्वेसी रेसियो भनेको कति छ भनेर सोधेको छ। अब त्यो निकाल्ने एक नम्बरको सोलुसन निकाल्ने क्यापिटल एडिक्वेसी रेसियो इक्वल टु टोटल क्यापिटल फन्ड अथवा टोटल क्यापिटल डिवाइड बाई रिस्क वेस्टेड एसेट्स इन्टु 100%। हामीसँग रिस्क वेस्टेड एसेट्स नदिएर टोटल रिस्क वेस्टेड एक्सपोजर दिएको छ भने त्यही लाउनु पर्थ्यो मैले फर्मुलामा भनेकै छु। टोटल क्यापिटल फन्ड भनेको हामीलाई यहाँ दिएको छ 1845 डिवाइड बाई टोटल रिस्क एक्सपोजर भनेको 17,871.04 हैन 17,874 ने भने हो 17,871.04 इन्टु 100% गरिदिने यति गर्नुस् त हाम्रो कति आउँछ यो डिवाइड बाइ यो इन्टु 100% गरिदिनुस् हाम्रो 10.32% आउँछ ल चाहिँ क्यापिटल एडिक्वेसी रेसियो इज 10.32% भनेर भनिदिनुस् है ल्याङ्ग्वेजमा। बीमा के सोध्यो व्हाट इज द रिक्वायर्ड क्यापिटल फन्ड इफ रिक्वायर्ड क्यापिटल इज 10% अफ टोटल रिस्क वेस्टेड एसेट्स भनौँ हो। अब हेर्नुस् त बी नम्बरमा हेर्नुस् है व्हाट इज द रिक्वायर्ड क्यापिटल फन्ड कति हुन्छ अरे अब यो चाहिँ कति हुन्छ व्हाट इज द रिक्वायर्ड क्यापिटल फन्ड भनौँ यो चाहिँ रुपिजमा निकाल्नु पर्यो। ए नम्बरमा हेर्नुस् त व्हाट इज द क्यापिटल एडिक्वेसी रेसियो भनेको रेसियो भनेको थियो यसरी फर्मुला र रेसियोको पर्सेन्टेजमा निकालियो हैन। व्हाट इज द रिक्वायर्ड क्यापिटल फन्ड कति आवश्यक छ क्यापिटल फन्ड भनौँ भने त्यो चाहिँ एमाउन्टमा निकाल्नुपर्छ रुपिजमा है। इफ रिक्वायर्ड क्यापिटल इज 10% अफ द टोटल रिस्क वेस्टेड एसेट्स यदि रिक्वायर्ड क्यापिटल चाहिँ टोटल वेस्टेड एसेट्सको 10% हुन्छ भने त्यो क्यापिटल फन्ड कति हुन्छ भनेर भनेको छ हो। अब रिक्वायर्ड क्यापिटल फन्ड इज इक्वल टु कति भनेको छ हेर्नुहोस् त क्वेसनले भन्दैकै छ 10% अफ द टोटल रिस्क वेस्टेड एसेट्स को 10% लगाउनु अरे हुन्छ नि। टोटल रिस्क वेस्टेड एसेट्स भनेको 17,871.04 को इन्टु 10% 10/100 गरिदिने अनि निकाल्दिने रुपिस 17 10/100 गर्दाखेरि एउटा काट्यो एउटा शून्य अगाडि आउँछ भने चाहिँ 1787.1 मिलियन 1787.1 मिलियन आउँछ यति मिलियन आयो एन्सर है। क्यापिटल रिक्वायरमेन्ट अब के भनिदिनुस् क्यापिटल रिक्वायर्ड क्यापिटल फन्ड इज रुपिस यति भनेर भनिदिनु है। अब फेरि यहाँ क्वेसन यहाँ 10% भनेको छ रिस्क वेस्टेड एसेट्सको 10% भन्नु त्यही भएर 10% लायौँ 20% भनौँ भने 20% लाउँथ्यौँ 30% भनौँ भने 30% लाउँथ्यौँ। अब केही भनेको थिएन भने चाहिँ यो 10% भनेर क्वेसनमा दिएको पर्सेन्टेज दिएको थिएन र
व्हाट इज द क्यापिटल रिक्वायरमेन्ट फन्ड, क्यापिटल रिक्वायरमेन्ट फन्ड कति हुन्छ भनेर सोधेको थियो भने क्यापिटल रिक्वायरमेन्ट फन्ड भन्दाखेरि 10% लाउनुपर्छ। मैले अगाडि पनि भनेको छु क्यापिटल फन्ड 10%, कोर क्यापिटलको फन्ड कति हो भनेर भन्यो भने 6% लाउने, सप्लिमेन्ट्रीको कति पर्सेन्ट भन्यो भने 4% लाउने। ल 4% लाएर एमाउन्ट निकाल्ने। यो टोटल रिस्क वेटेड एसेट्सको यो भन्यो भने 10%, रिक्वायर्ड क्यापिटल फन्ड भन्यो भने 10%, रिक्वायर्ड कोर क्यापिटल भन्यो भने 6%, अनि सप्लिमेन्ट्री क्यापिटल भन्यो भने 4% निकाल्ने। ठिक छ नि भइहाल्यो। अब रेसियो क्यापिटल एडिक्वेसी रेसियो भनौँ भने क्यापिटल फन्ड डिभाइड बाइ यो, कोर क्यापिटलको रेसियो भनौँ भने कोर क्यापिटल डिभाइड बाइ यो, सप्लिमेन्ट्री क्यापिटल भनौँ भने सप्लिमेन्ट्री डिभाइड बाइ यो, चेक गर्दा पनि ध्यान दिने। अनि सीमा डज द ब्याङ्क ह्याभ एडिक्वेट क्यापिटल टु सपोर्ट इट्स एसेट्स भनौँ, के ब्याङ्कसँग चाहिँ यो एसेट्सलाई सपोर्ट गर्नको लागि एडिक्वेट क्यापिटल छ अरे, पर्याप्त क्यापिटल छ भनेर सोध्दैछ। अब मिनिमम हामीलाई क्वेसनले भनेको बी नम्बरमा हेर्नुहोस् त, मिनिमम 10% भनेर भनेको छ, तर हामीसँग क्यापिटल एडिक्वेसी रेसियो 10.32% आएको छ। जति उसले तोकेको 10%, ब्याङ्कले तोकेको मिनिमम 10% भन्दा बढी आएको छ हो, बढी आएको छ भने यस भनेर भनिदिने। ब्याङ्क ह्याभ एडिक्वेट क्यापिटल रेसियो टु सपोर्ट्स इट्स एसेट्स भनिदिने, बिकज इट ह्याज 10.32% क्यापिटल एडिक्वेसी रेसियो विच इज ग्रेटर देन रिक्वायरमेन्ट 10% रेसियो भनेर भनिदिने। ल भइहाल्यो। अथवा तपाईँले यसरी गर्दा पनि हुन्छ, हाम्रो 1787 आयो, 10% को लागि क्यापिटल 1787 आयो, उसले 10% भनेअनुसार, तर हामीसँग भएको 1845 छ। जरी उसले मिनिमम हुनुपर्ने 1787 छ, तर हामीसँग भएको 1845 छ, योभन्दा बढी आयो, भइहाल्यो। यसकै 10% भन्दा हामीसँग भएको बढी आयो। ल अब लगभग यसको यति नै हो, यसमा अरू केही पनि छैन। अब यो च्याप्टरमा हुने अरू आउन सक्ने क्वेसन कस्तो भन्दाखेरि जस्तै स्प्रिट इन्कम निकाल्ने आउँछ क्या, एउटा एसपिआरइडी स्प्रिट इन्कम निकाल्ने भन्ने आउँछ। तपाईँलाई एकचोटि डिस्क्रिप्सन के अरे ब्रिफ क्वेसन हेरौँ है त। ब्रिफ क्वेसन मैले ब्रिफ क्वेसन ल्याएँ। ब्रिफ क्वेसन हेर्नुहोस् त, 8 नम्बर क्वेसनको ए नम्बरमा कमर्सियल ब्याङ्क ह्याज 500 मिलियन रिस्क वेटेड एसेट्स, आरडब्ल्युए 500 मिलियन छ, क्यापिटल रिक्वायरमेन्ट 10% छ भनेको छ भने क्यापिटल रिक्वायरमेन्ट निकाल्नु भनेको छ, त्यही 500 का 10% निकाल्ने भइहाल्यो। अनि कमर्सियल ब्याङ्क ह्याज टोटल क्यापिटल फन्ड 2100 मिलियन, रिस्क वेटेड एसेट्स 20,000 छ भने वाट इज द क्यापिटल एडिक्वेसी रेसियो भनेर भनेको छ, त्यही 2100 डिभाइड बाई 20,000 गरिदिनु आइहाल्छ यो है। अब यसमा अर्को स्प्रिट इन्कम, यो सोध्न सक्छ तपाईँ, स्प्रिट इन्ट्रेस्ट भन्न सक्छ। स्प्रिट इन्कम भनेको के हो, यसको कन्सेप्ट बुझ्ने। स्प्रिट इन्कम भनेको मैले तपाईँलाई अगाडि पनि बुझाएको छु यसमा, यो अघिल्लो पार्टको च्याप्टरमा मैले हेर्नुहोस् बुझाएको छु। च्याप्टर 2 मा लाइबिलिटिजको हाम्रो इन्ट्रेस्ट एक्सपेन्सेस तिर्नुपर्छ, अनि एसेट्सको इन्ट्रेस्ट इन्कम हुन्छ हो। जब यो एउटा ब्याङ्क छ, ब्याङ्कले विभिन्न सेभिङहरू मार्फत पैसा कलेक्सन गर्छ, जहाँबाट कलेक्सन गरेर पैसा उसलाई उसको त्यो लाइबिलिटिज भन्छ, त्यसमा इन्ट्रेस्ट तिर्नुपर्छ। अनि कलेक्सन गरेर पैसा ल्याएर एसेट्समा लगानी गर्छ, एसेट्समा लगानी गरे बापत उसले इन्ट्रेस्ट प्राप्त गर्छ। र कुन जस्तै हामीले 7 लाख रुपियाँ व्यक्तिले 7 लाख रुपियाँ उसले कलेक्सन गरेको छ, 7 लाख रुपियाँ कलेक्सन गर्दाखेरि इन्ट्रेस्ट चाहिँ उसले जहाँबाट कलेक्सन गर्यो 7%ले तिर्ने भनेर कलेक्सन गर्यो। अनि उसले 7 लाख ल्याएर उसले त्यो 7 लाख लगानी गर्यो, विभिन्न प्रोजेक्टमा लगानी गर्दाखेरि हाम्रो 15% इन्ट्रेस्टमा लगानी गर्यो भने हो। इन्ट्रेस्ट एक्सपेन्सेसको एमाउन्ट भन्दा इन्ट्रेस्ट इन्कमको एमाउन्ट जति फरक छ त्यसलाई स्प्रिट इन्कम भनिन्छ, सकिहाल्यो। यो भनेको स्प्रिट भनेको भिन्नता, इन्कमको आम्दानीको भिन्नता, इन्ट्रेस्ट इन्कमको भिन्नता। इन्ट्रेस्ट एक्सपेन्सेस भन्दा जस्तै हामीले लोन लिएको अथवा हामीसँग डिपोजिट भएको एमाउन्टको त्यसमा बियर गरेको इन्ट्रेस्टको एक्सपेन्सेस भन्दा त्यसलाई लगानी गरेर प्राप्त हुने इन्ट्रेस्टको इन्कम बढी भयो भने त्यसलाई भनिन्छ इन्ट्रेस्ट स्प्रिट इन्कम। अब यो 7 लाखको 7% 7 49 49,000 आयो यो हो। अनि एक्सपेन्सेस भयो, इन्ट्रेस्टमा खर्च यति तिर्नु पर्यो उसले 1 वर्षको। फेरि यतापट्टि चाहिँ हाम्रो 105 1,05,000 तिर्नु पर्यो, 15 7 105 1,05,000 तिर्नु पर्यो। प्राप्त भयो यसै इन्कम चाहिँ, इन्कम 1,05,000 प्राप्त भयो, तर त्यही एमाउन्टको उसले इन्ट्रेस्टमा चाहिँ कति तिर्छ आफूले चाहिँ
49,000 मात्र तिर्छ भने यो माइनस यो गर्दाखेरि आउने भ्यालु, यो दुईटा घटाउँदा आउने भ्यालु भनेको स्प्रेड इन्कम हो। बुझ्नुस्, त्यो निकाल्न लाग्यो भने यसरी निकाल्नुस् है। दुईटा रेट दिएकै हुन्छ, इन्ट्रेस्ट एक्सपेन्सेसको तपाईँ लाइबिलिटिजको इन्ट्रेस्ट र एसेट्सको इन्ट्रेस्ट भनेर पनि दिन सक्छ, इन्ट्रेस्ट एक्सपेन्सेस र इन्ट्रेस्ट इन्कमको रेट भनेर पनि दिएको हुनसक्छ। अनि एउटा एमाउन्ट दिएको हुन्छ, त्यसले एक्स्ट्रा पर्सेन्टेज गरिदिने, यो एक्सपेन्सेसको एमाउन्ट आउँछ, यो इन्ट्रेस्ट इन्कमको एमाउन्ट आइदिन्छ, यो घटाइदिने निस्किहाल्छ ल। अनि तपाईँलाई म यो थ्योरिटिकल क्वेसनमा हेर्नुहोस्, मैले थ्योरी पनि पढाइसकेपछि एउटा भनेको छ त्यहाँ 10 नम्बरमा सोधेको क्वेसनमा वाट आर द कम्पोनेन्ट्स अफ टियर आई एन्ड टियर आइआई क्यापिटल, हाउ दे आर डिफ्रेन्ट भनेको छ। टियर आई र टियर आइआई क्यापिटलको कम्पोनेन्ट्सहरू के हो भनेर भनेको छ। कम्पोनेन्ट्स भनेको यसमा पर्ने तत्त्वहरू आइटमहरू हुन्छ नि। अब टियर आई भनेको कोर क्यापिटल, मैले कोर क्यापिटलको के आइटम पर्छ फर्मेटमा लेखाइदिएको छु, त्यो लेखिदिने। टियर आइआईको मैले फर्मेटमा त्यसको पनि लेखाइदिएको छु के पर्छ भनेर, त्यसको त्यो लेखिदिने ल, फर्मेटमा जाने आइटमहरू है। टियर आईमा हाम्रो इक्विटी सेयर क्यापिटल, पेड अप क्यापिटलहरू पर्छ, रिजर्भ क्यापिटल, रिलेटेड रिजर्भहरू पर्छ होइन। यसरी टियर आइआईमा हाम्रो रिडिमेबल प्रिफरेन्स सेयरहरू होइन, म्याचुरिटी टाइम भएको बोन्ड्सहरू होइन, त्यसै गरी हाम्रो इन्भेस्टमेन्ट अथवा एसेट्स एडजस्टमेन्ट रिजर्भहरू पर्छ, त्यो कुराहरू लेखिदिने। फर्मेटमा चाहिँ आइटम लाग्छौँ त्यो कुराहरू हो कम्पोनेन्ट्स भनेको ल। भने पछाडि यति गरे पछाडि हाम्रो यो च्याप्टर सक्यो, यो च्याप्टर सक्यो, यसमा अरू केही पनि छैन, एकदम सजिलो छ। हामी यो हाम्रो पार्ट 4 हो है। पार्ट 1 देखि 3 सम्मको भिडियो र FIM को प्लेलिस्टको भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखेको छु, त्यहाँ हेर्नु होला सम्पूर्ण भिडियोहरू। र सम्पूर्ण साथीहरूलाई विजय दशमी 2079 सालको पनि हार्दिक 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 शुभकामना भन्दै म यस पार्टबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।